सम्पूर्णलाई म पूजा शर्माको नमस्ते. अब रिलिज डेट आइसक्यो, नयाँ गीत किन भनेर सोध्नु भएको होला. किनभने योभन्दा अगाडि पनि हाम्रो अलरेडी रोमान्टिक नम्बर र ट्रेलर त आउट भइसकेको थियो. तर त्यो भनेको के हुन्छ भने हामी अलरेडी यो 3 इयर्सभन्दा ब्याक पहिला गरेको काम र त्यो बेलाको सोच कोमा अब अहिलेको ट्रेन्ड भने अलिकति चेन्जेस पनि आएको छ र त्यो चिजले हामीले तान्न नसकेको हो कि भन्ने फिल पनि आयो. र मैले अहिलेसम्म यति धेरै काम गरेँ र मैले यति सहज र यति राम्रो प्रड्युसर र म भन्छु यो इन्डस्ट्रीले चाहिँ नगुमाउन नपरोस् भन्छु, यति राम्रो प्रड्युसर मैले पाएँ र एकदमै खुसी लाग्यो. किनभने दाई भाउजू यो गरौँ न, किनभने हाम्रो फिल्मलाई यस्तो भइरहेछ भन्दाखेरि पनि कुनै कन्जुसाइ नगरे, किनभने अलरेडी हाम्रो हलमा ट्रेलर गइसक्यो. ट्रेलरमा कति जान्छ त्यो तपाईँहरूलाई थाहा होला. हलमा जाँदाखेरि कति पेमेन्ट हामीले बुझाउनुपर्छ, त्यो पनि बावजुद पनि फेरि ओके डेट अर्को गरौँ तर फिल्मलाई राम्रो गरेर अडियन्सलाई कसरी अट्र्याक्ट गर्ने त्यो पोइन्ट चाहिँ हामी पक्र्यौँ भनेर एकचोटि मात्रै के भनेको थियो उहाँहरूले ओके गरौँ भनेर भन्नुभयो. नत्र उहाँहरूको बिजनेस यो होइन, उहाँहरूको बिजनेस अलरेडी दार्जिलिङमा आफ्नै बिजनेस छ, तर पनि यो फिल्म इन्डस्ट्रीमा पनि हामी आएर केही गरौँ न भनेर एउटा जोस देखाएर 1 महिनाभन्दा बढी भइसक्यो यहाँ बस्नु भएको. एउटा भन्छ नि इन्डियन गाडीहरू सबै ल्याएर यहाँ सबै थोक अब ट्याक्सदेखि हरेक चिज यति खर्च भएको छ, तर पनि त्यो चिजहरूलाई सबैलाई हुन्छ नि इग्नोर गरेर तर फिल्म चाहिँ अडियन्समा कसरी पुर्याउने, के गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले यति मनदेखि गर्नुभएको छ. मेन कुरा थ्याङ्क यू सो मच, एकदमै खुसी लागेको छ किनभने यस्तो प्रड्युसर कमैले पाउँछ, म एकदमै प्राउड फिल गर्छु. अनि उहाँहरूको लागि जहाँसुकै पनि म साथ दिनेछु, किनभने दार्जिलिङमा पनि हाम्रो सो हुन्छ. त्यो टाइममा पनि मैले उहाँहरूलाई प्रमिस गरेको छु म आउँछु, म र आकाश आउँछु र त्यो टाइममा पनि हामी तपाईँलाई सपोर्ट गर्छु भनेको छु. किनभने उहाँहरूले हामीमा विश्वास गर्नुभएको छ भने उहाँहरूलाई हामीले पनि विश्वास दिलाउनुपर्छ जस्तो लाग्छ. र त्यही हो, अब हाम्रो निमेश दाई अब एज अ हुन्छ नि डेब्यू गरिदिनुहुन्छ एज अ डाइरेक्टर, र उहाँलाई पनि एकदमै साथ सपोर्ट छ. उहाँको सोच भिजनलाई नै आज उतारिएको छ र त्यो भिजनलाई सबैजनाले माया गर्नुहुन्छ भनेर आश गरेको छु. र त्यही हो, अब शिव दाईले पनि यो गीतमा दाईले अघि म त हेर्दा पनि फिल गरेँ यति राम्रो खिच्नु भएको रहेछ, थ्याङ्क यू सो मच दाई. र यसरी नै सधैँभरि काम गर्न पाऊँ र आकाश र मेरो यो गीतमा पनि यति राम्रो स्क्रिन पेयरिङ पनि यति राम्रो देखेको छ, यसरी नै अडियन्सले पनि यति धेरै माया गरिदिनु होला. र सम्झना बिर्सन असार 31 गते आउँदैछ, प्लिज गएर हेरिदिनु होला, साथ दिनुहोला. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर बिङ हियर एभ्रीवन. नमस्ते. बोल्नुपर्ने कुरा जति सबै उहाँले बोलिदिनु भयो, मैले मनमा जुन कुरा बोल्छु भनेर राखेको थिएँ. सो धेरै समय लिन चाहन्न. त्यही हो, हाम्रो सम्झना बिर्सना धेरै वर्ष भइसक्यो रिलिज हुन नपाएको र अब फाइनली 30 गते असारको रिलिज हुँदैछ. मिठो बनेको छ, काम सबैको एकदमै राम्रो भएको छ. अवश्य पनि आउनुहोस् सबैजना मिलेर नेपाली कला क्षेत्र र नेपाली चलचित्र क्षेत्रलाई माथि ल्याउँ, एउटा स्थानमा ल्याउँ, होइन. सबैजना मिल्नु पनि जरुरी छ र युनिटी नै बेस्ट होस् लाग्छ मलाई. सो थ्याङ्क यू सो मच एभ्रीवन. तपाईँहरूलाई लाग्दैन कुनै एउटा सिनेमा यो यी फ्लेभरमा हिट भएको थियो, म यदि खोल्न चाहन पनि खोल्न पनि तयार छु. पर्ख पर्ख मायलको अलिकति फ्लेभर जस्तो त्यहाँ जुन के भन्नुभएको छ तपाईँहरूको गीतको ओडिङमा तपाईँहरूलाई महसुस छ कि अब हुन त डाइरेक्टर साहबहरू अब नयाँ हुनुहुन्छ के कस्तो हो, अर्जुनजीले क्लियर पारिदिनुहुन्छ कि या हाम्रो डाक्टर साहबले पर्ख पर्ख मायाको रेलको मौला भन्ने दाजुको प्रश्न बुझेँ मैले. पहिलाको विशेष धन्यवाद दिन चाहन्छु. अब मलाई चाहिँ के लाग्छ भने त्यो गीत र यो गीतमा 90% मिल्दैन, 10% एउटा चिज मिल्छ, बिट 6/7
त्यो शिक्षित चाहे त्यो झुम्मेकै राते भन्ने पनि त्यही हो, माछी मारन भने पनि त्यही हो, पर्ख पर्ख मायलु भने पनि त्यही हो, सर र बेङमारी बेनीको बस आयो भने पनि त्यही हो। त्यो हिसाबले अब त्यो रेलैमा भन्ने शब्द मिल्दैमा त्यो चिजसँग मिल्छ भन्ने हो भने त आजको 10 वर्ष पछाडि गीतै बन्द हुनसक्छ, किनकि हामीले प्रयोग गरेका शब्द पहिला कसैले गरिसकेका थिए। र त्यो रेल पनि हिजो आमा रुँदै गोरखपुर के अरे छोरा रुँदै गोरखपुर रेलैमा भन्ने पनि गीत थियो, त्यो भएर रेल हाल्ने कि नहाल्ने भन्ने हो। मनोज दाईको प्रश्न चाहिँ 10% मिलेको चिजलाई अब म मिल्यो भन्ने हिसाबमा जान्न, त्यो भन्ने हो भने इन्डियामा आएका गीतहरू भन्दा नेपालका गीतहरू शिक्षणका धेरै पहिला हो, किनकि झ्याउरे गीत भनेको नेपाली बिट हो। त्यो हिसाबले के छ भने यो कुरो हजुरको प्रश्नमा धन्यवाद दिन चाहन्छु, तर यो मिलेको छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले भन्नुभएको सबै जति साथीहरू आउनुभएको छ धन्यवाद दिन चाहन्छु, बिन्दास मोडले आउनुभएको छ। के अरे पहिला कुरो त दार्जिलिङ सिक्किम भनेर सम्झिँदाखेरि हामीले आफै नेपाली भाषामा अथवा नेपालमा बसेर काम गरिरहँदा हाम्रो कला संस्कृतिमा हामीभन्दा बढी कोही सिरियस छ भने दार्जिलिङ र सिक्किमवासी अझै बढी सिरियस हो कि जस्तो लाग्छ, किन उहाँहरू हाम्रो कला संस्कृति र हाम्रो गीत सङ्गीतलाई त्यति माया गर्नुहुन्छ र त्यति उजागर गरिरहनु भएको छ। त्यो हिसाबले पनि अहिले उहाँहरू उहाँबाट आएर फेरि सम्झना बिर्सेर चलचित्र बनाएर नेपाली गीत सङ्गीत नेपाली कलाकारिताको कुरालाई चाहिँ फेरि दार्जिलिङमा पनि राम्रो हुनुपर्छ भनेर उहाँले जुन कोसिस गर्नुभएको छ त्यसको लागि आदित्य सर म्याम दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र यो चाहिँ के थियो भने पूजा बहिनीले त एकदम हतार छ गीत एउटा बनाउनु पऱ्यो भन्नुभयो, मसँग स्टक गीतहरू पनि थिए, त्यो स्टक गीतहरू सँगसँगै उहाँहरूले मलाई होटल एभरेस्टमा मिटिङ राखिसकेपछि म सिधै अफिस गएँ। अफिस गइसकेपछि दार्जिलिङमा अझ पहिला त दार्जिलिङमा खिच्ने भन्ने कुरा थियो, के गरौँ त भनिसकेपछि मैले फर्स्ट लाइन नै त्यहीँ लेखेको हो, हाँस्ने खेल्ने बेलामा दार्जिलिङको रेलैमा लैजाऊ है घुमाउना मेरिक, तिमीले हाँसी नबोले मनका कुरा नखोले यो छाती हुन्छ है चिरिक भनेर त्यहाँ लेखेर दुइटा गीत पठाएँ। दुइटा गीतमा उहाँहरूले यो रुचाउनु भयो। कहिले के हुन्छ भने कथावस्तु र परिवेशले पनि राम्रा गीत छिट्टै सिर्जना हुन्छन् लक्ष्मणजी, त्यो भन्न चाहन्छु। र शिव ढकल दाई मेरो हिजो सुरुवाती दिनमा पनि मैले कुनै चलचित्रको काम नगर्दा पनि सामान्य सङ्गीत सिकेर अगाडि बढिरहँदाखेरि चाहिँ ल यो भाइले निकै राम्रो काम गर्न सक्छ भनेर मलाई पहिलो विश्वास गर्ने पहिलो क्यामराम्यान अथवा त्यतिखेर हामीले शिव किशोर ढकाल भनेर सुन्थ्यौँ हामी बच्चा हुँदा त दाजुभाइकै नाम सँगसँगै सुन्थ्यौँ, र शिव दाईले नै मलाई त्यतिखेर चाहिँ डोराउनु भएको हो र भन्नुहुन्थ्यो भाइ हेलो सुन्नुहुँदैछ आज हाम्रो गीत रिलिज हुँदैछ है, यो गीत बनाउनलाई पनि हामीले धेरै दुःख गरेको छौँ अनि यो गीतबाट धेरै आशा गरेको छौँ, हजुरले सबैले मन पराइदिनुहुन्छ होला अनि दर्शकहरूबाट पनि त्यस्तै आशा राखेको छौँ। जस अब जसरी तपाईँहरूले विगतको दिनहरूमा होइन हाम्रो भाइ बहिनीको जोडीलाई मन पराएर आज सबै यहाँसम्म पुऱ्याइदिनु भएको छ है, अब हाम्रो यो फिल्मलाई पनि साथ दिएर माया गरेर फेरि फेरि पनि भाइ र बहिनीको अझै फिल्महरू आओस् भन्ने है माया गरिदिनुहोस् है। दर्शक हामीबाट केही भुल भएको छ भने अब हामी पहिला मात्रै अब क्षमा चाहन्छौँ है, माया गरिदिनु होला। त्यही अब 31 असार 31 गते फिल्म आउँदैछ है, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। तब यो नेपाली फिल्म चलचित्रलाई अब माया गरिदियो भने अझै पनि अब दार्जिलिङ सिक्किमबाट धेरै प्रड्युसरहरू आउने होला है, अनि हाम्रो भाइ बहिनीलाई यसरी माया दिइराख्नु होला। हाम्रो यो फर्स्ट कोसिस हो, सायद हाम्रोबाट केही भुल हुन जाला, त्यसमा हामी क्षमा पार्दछौँ है। यति नै हो।